नमस्कार, सरिताको किचनमा आज हामी बनाऊ पोटेटो चिकन कटलेट्स। हजुरले भिडियोमा देखे जस्तै बोइल आलु लिने। अब आफूलाई कति कटलेट्स बनाउनु छ त्यही अनुसार हजुरले आलु लिन सक्नुहुन्छ। आलुलाई मजाले म्यास गरिसके पछाडि मैले चाहिँ चिकन किमा हालेको छु। अब यसमा हजुर चिकन खानुहुन्छ भने चिकन किमा, बफ खानुहुन्छ भने बफ किमा, बफ खानुहुन्छ भने अगेन फेरि बफ पोटेटो कटलेट्स हुन्छ हैन। त्यस पछाडि हजुरलाई के हाल्न मन लाग्छ, खुर्सानीहरू हाल्न मन लाग्छ भने खुर्सानीहरू हाल्ने, प्याजहरू हाल्ने, आफ्नो स्वाद अनुसार हाल्ने सबै कुराहरू, नुन आफ्नो स्वाद अनुसार। मैले हल्का खुर्सानी पनि हालेको छु, धुलो खुर्सानी। एक त धुलो खुर्सानीले कलर पनि दिन्छ, अर्को कुरा भनेको हामी एसियन भइसके पछाडि मलाई चाहिँ हल्का पिरो नभइकन खासै खान मन लाग्दैन। त्यस पछाडि यसरी डल्लो पार्ने, डल्लो पारुन्जेलसम्म चाहिँ मैले यतापट्टि ग्यास बालेर प्यान अलरेडी तताउन राखिसकेँ। अब यो डल्लो चाहिँ हजुरले हल्का यसमा चाहिँ हाम्रो किमा फ्रिजमा भएको कारणले अलि अगाडि आइस थियो हैन, त्यो भएर हल्का किलो भयो। बट हजुरले एकदमै फ्रेस किमा लिएर आउँदाखेरि यसरी किलो चाहिँ हुँदैन। हजुरहरूले फ्रेस किमा आफै बनाउँदाखेरि झनै बेटर। मलाई बनाउनु पोसिबल पनि भएन, त्यही भएर मैले फ्रोजन किमा युज गरेँ हैन। यसरी डल्लो पारिसके पछाडि मैले एकछिन फ्रिजमा राखेको थिएँ, त्यो चाहिँ भिडियो स्किप भएछ। त्यस पछाडि तेल अलि राम्रोसँग तातिसके पछाडि चाहिँ त्यो डल्लो पारेको हाम्रो पोटेटो र यो चिकनको गोलो गोलोलाई हामीले फर्स्टमा एगमा डिप गर्ने, त्यस पछाडि ब्रेड क्रममा एकदमै ब्रेडहरूको क्रम लगाएर हामीले तातो तेलमा फ्राई गर्ने। अब यसमा विचार गर्नुपर्ने के कुरा छ भनेदेखि यो हामीले एकदमै हाई हिटमा राखेर एकैचोटि कटलेट्स त्यहाँ हाल्यौँ भनेदेखि त्यो एकदमै पुरै डढ्छ। अलरेडी मेरो योभन्दा अगाडि डढिसकेको छ। अब हजुरहरूले घरमा बनाउँदाखेरि त्यही मिस्टेक नगर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो मार्फतै भने। फर्स्टमा तेल तताउँदाखेरि अफकोर्स हाई हिट गर्न सक्नुहुन्छ, तेल अलि छिटो तात्छ। बट त्यस पछाडि कटलेट्स हालेर पकाउने बेला हिट मिडियम टु लो हुनु पर्यो है एकदमै। अब यो हामीले किमा काँचै पनि हाले हुन्छौँ, त्यो पकाउनलाई पनि टाइम लाग्छ। आलु त पाकेकै भइहाल्यो हैन, किमा त हामीले मासु त पकाएर खानु पर्यो नि त है। त्यही भएर मिडियम टु एकदमै धेरै लो पनि हैन, ठिक्क मिडियम हिटमा चाहिँ हजुरले पकाउन सक्नुहुन्छ। त्यो हुँदाखेरि क्रम्सहरू पनि डढ्दैन भनेदेखि भित्रसम्म पाक्छ। मैले चाहिँ यतिको फ्राई गरेर, यतिको क्रन्ची बनाएर, यतिको ब्राउनिस बनाएर निकालेँ। अब हजुरले हल्का यसलाई अझै धेरै फ्राई गर्नु भन्नुहुन्छ भने पनि डिपेन्ड अन यु, बट मेक स्योर गर्नु कि ग्यासको फ्लेम मिडियम होस्, होइन भने हजुरको क्रम्सहरू एकदमै डढेर खाँदाखेरि तितो फिल हुन्छ। मैले सबै टिस्यु पेपर माथि निकालेको छु, किनभने एकदमै डिप फ्राइड गर्दाखेरि निकाल्दाखेरि पनि धेरै ओइलहरू भइरहेको हुन्छ। अब टिस्यु पेपर राख्नै पर्छ भन्ने छैन, आफ्नो इच्छा हो। मलाई राख्न मन लाग्यो, हल्का भए पनि तेल छुस्छ भन्ने हिसाबले चाहिँ मैले राखेँ है। यस्तो भएको छ हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ कटलेट्स। मैले पनि यो सेकेन्ड टाइम ट्राई गरेको, एकदमै मिठो भएको थियो। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ। मैले फुल रेसिपी नै राखेको छु। यसमा खासै गाह्रो कुराहरू चाहिँ के पनि नै छैन, एकदमै सिम्पल र एकदमै क्विक बनाएर खान सकिने चाहिँ कटलेट्स हो। अब उहाँको एक्सप्रेसन हेर्नुहोस् है त, उहाँको एक्सप्रेसनबाट पनि थाहा पाउन सक्नुहुन्छ कटलेट्स कस्तो बनेको छ भन्ने कुरा। हजुरको घरमा कोही पाहुना आउँदै हुनुहुन्छ भने उहाँहरूलाई कटलेट्सद्वारा स्वागत गर्न सक्नुहुन्छ। कटलेट्स विथ टी एकदमै पर्फेक्ट कम्बिनेसन हुन्छ। ट्राई गरेर हेर्नुहोस् कस्तो भयो अनि कमेन्टमा भन्नुहोस् है। धन्यवाद।